नमस्कार यस गैर आवासीय नेपाली संघ जापान सिजौका क्षेत्रीय कमिटीको आयोजनामा हुन गइरहेको यस सिजौका क्षेत्रीय कमिटीको चौथो अधिवेशन कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक विजय सागरको हार्दिक अभिवादन एवं स्वागत गर्न चाहन्छु। आदरणीय महानुभावहरू, गैर आवासीय नेपाली संघ अर्थात् एनआरएनको बारेमा यहाँलाई सर्वविधि दिँदैछन् जुन आफ्नो देशभन्दा बाहिर बसोबास गरिरहेका तथा विश्वभरि छरिएर रहेका नेपालीहरूको साझा सङ्गठनबाट निर्मित नेपाल र नेपालीको विकास समृद्धि समस्या समाधान सामाजिक राष्ट्र सेवामा योगदान दिने उद्देश्यले स्थापना भएको यस संस्था प्रतिष्ठित सामाजिक संस्था रहेको छ। स्थापना कालदेखि नै नेपाल र नेपालीको विकास समृद्धि समस्या समाधानको निम्ति महत्त्वपूर्ण सामाजिक योगदान दिँदै आइरहेको यस गैर आवासीय नेपाली संघ सन् 2003 नेपालमा स्थापना भई रसिया, युके, जापान, अमेरिका हुँदै हाल विश्वको 80 भन्दा बढी देशहरूमा गैर आवासीय नेपाली संघको सञ्जाल रहेको छ र हरेक देशमा रहेको गैर आवासीय नेपाली संघले नेपाल र नेपालीको विकास समृद्धि समस्या समाधानको निम्ति महत्त्वपूर्ण योगदानहरू दिँदै आइरहेको कुराहरू पनि यहाँहरूलाई सर्वविधि नै छ र जसमा गैर आवासीय नेपाली संघ जापानको पनि महत्त्वपूर्ण योगदान रहेको छ। म यस विषयमा धेरै भूमिका नबारिकन कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला म आजको यस सभाका सभाध्यक्षता ग्रहण गरिदिनुहुनका लागि गैर आवासीय नेपाली संघ जापान सिजौका क्षेत्रीय कमिटीको संयोजक रमेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली संघ जापानको केन्द्रको सचिव विष्णु प्रसाद घिमिरेज्यूलाई पनि आजको यस सभाको प्रमुख अतिथिको प्रमुख अतिथिको रूपमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गैर आवासीय नेपाली संघ जापान सिजौका क्षेत्रीय कमिटीको संस्थापक संयोजक तथा नमस्ते नेपाल सिजौकाको महासचिव एवं गैर जनसम्पर्क समिति जापानको महामन्त्री रेशम डङ्गोलज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुहुन्छ। त्यसै गरी गैर आवासीय नेपाली संघ जापानको केन्द्रीय सदस्य बाबुराम खरेलज्यूलाई पनि मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी जापानमा लामो समयदेखि बसोबास गर्दै आउनुभएको समाजसेवी युवा व्यवसायी तथा नमस्ते नेपाल सिजौकाको संस्थाको उपाध्यक्ष आनन्द बस्नेतज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी गल्फोर्ड समाज जापानको पूर्व महासचिव कृष्ण केसीज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। पूर्व सिजौका क्षेत्रीय कमिटीको पूर्व कोषाध्यक्ष तथा भएको आदरणीय समाजसेवी नवीन पन्तज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस नमस्ते नेपाल सिजौकाको केन्द्रीय सदस्य तथा स्याङ्ग समाज जापानको केन्द्रीय सदस्य बालकृष्ण ढुङ्गानाज्यूलाई पनि स्टेजमा आए अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रमलाई उद्घाटन गरिदिनुका लागि यस सभाका सभाध्यक्षज्यू र गैर आवासीय नेपाली संघ जापानका सचिव विष्णु प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहन्छु स्वागत हो स्वागत हो स्वागत क्रमलाई निरन्तरता दिन चाहन्छु। त्यसै गरी यस लामो समयको जापानमा बसोबास गर्दै आउनुभएको तथा गैर आवासीय नेपाली सङ्घको सिजौका क्षेत्रीय कमिटीको पूर्व कोषाध्यक्ष समेत रहेर उहाँले काम गरिसक्नु भएको व्यक्तित्व आदरणीय नवीन पन्तज्यूलाई पनि यस मन्तव्यको लागि म स्टेजमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। कृपया
प्रकार नावसन नजीक बढ़े ना नजीक करे जोंग चीजों का क्षेत्रीय समिति को तो चीजों का क्षेत्रीय अधिवेशन मां अधिवेशन का एनआरएम का सचिव विष्णु किमिरे जी जनसंपर्क समिति जापान का महामंत्री रेशम डंगल जी नमस्ते नेपाल सिजोका का उपाध्यक्ष आनन्द बस्नेत जी त्यसैगरी एनआरएमका केन्द्रीय सदस्य बाबुराम रेजी तथा सिजोका स्पोर्ट्स क्लबका अध्यक्ष कृष्ण केसी जी त्यसैगरी निवर्तमान एनआरएम सिजोका क्षेत्रीय समितिका अध्यक्ष माधव जी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई आज कोरोनाका बावजुद यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्तिगत तर्फबाट र सिजोका वासी सम्पूर्णको तर्फबाट म स्वागत तथा धन्यवाद दिन चाहन्छु र आज हुन भइरहेको यस अधिवेशनबाट केही समस्या नभइकन यो अधिवेशन सम्पन्न हुने आशा व्यक्त गर्दै फेरि पनि उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु धन्यवाद नवीन पन्तज्यूलाई पनि त्यसै गरी म यस कार्यक्रमलाई पुनः मन्तव्यको लागि गोलकोट समाज जापानको पूर्व महासचिव तथा सिजोका स्पोर्ट्स क्लबका अध्यक्ष कृष्ण केसीज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु कृपया नमस्कार एनआरएनए सिजोकाको चौथो यो अधिवेशनमा बन्द हुने सम्पूर्ण सिजोकावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजका यस कार्यक्रमका सभापति तथा एनआरएन सिजोकाका अध्यक्ष संयोजक रमेश भण्डारीज्यू केन्द्रबाट पाल्नुभएको एनआरएनए केन्द्रका सचिव विष्णु घिमिरेज्यू त्यस्तै केन्द्रबाटै पाल्नु हुने एनआरएन जापानका केन्द्रीय सदस्य बाबुराम खरेलज्यू त्यस्तै सिजोकामा लामो समयदेखि आफ्नो व्यवसायलाई सञ्चालन गर्दै र विभिन्न सामाजिक संस्थाहरूमा पनि अवतारले आउनुभएका जनसम्पर्क सम्पर्क समिति जापानका महामन्त्री रेशम डंगलज्यू त्यस्तै गोलकोट समाज जापानका सल्लाहकार तथा एनआरएनए माफ गर्नुहोला गोलकोट समाज जापानका सल्लाहकार तथा नमस्ते नेपाल सिजोका उपाध्यक्ष आनन्द दाजु आनन्द बस्नेतज्यू त्यस्तै यस एनआरएनका पूर्व संयोजक निवर्तमान संयोजक माधव पुत्रज्यू त्यस्तै पूर्व यस एनआरएनका पूर्व कोषाध्यक्ष नवीन पन्तज्यू लगायत यस एनआरएनको अहिलेको सब कार्य समिति रहने र सम्पूर्ण उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु पूर्वोक्त वक्ता दाजुले भने जस्तै अघिल्लो पटक एनआरएनको यो कोरोनाको बावजुद भनौँ अथवा कुनै एउटा चाहिँ आन्तरिक द्वन्द्वका कारणले भनौँ आज हामी सिजोकामा केन्द्रका दुईजना व्यक्तिहरूलाई बाहेक अन्य व्यक्तिहरूलाई स्वागत गर्न सकेनौँ त्यसको लागि हाम्रो लागि पनि एउटा दुःखको विषय हो एनआरएनमा विभिन्न समस्याहरू अहिले उत्पन्न भइरहेका छन् र प्रत्येक क्षेत्रमा एनआरएनका अधिवेशन सम्पन्न हुँदै गर्दा विवादका पाटोहरू पनि नदेखाएका छैनन् त्यो हामीले विभिन्न सामाजिक सञ्जालहरूबाट देखिरहेका छौँ भोगिरहेका छौँ त्यस्तै अब एनआरएनको केन्द्रीय अधिवेशन पनि के कस्तो हुने हो भन्ने विषयमा पनि हामीहरू अन्यलमै छौँ के कस्तो प्रकारले यो अहिलेको कार्य समितिले कुन तरिकाको एउटा चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने हो भन्ने कुरा पनि अन्यलकै विषय हो यो कोभिड अझ पनि के हुने हो भन्ने कुरामा यो अन्यलकै विषय छ तर पनि एउटा चाहिँ पूर्व योजनासहित काम गरेर अगाडि बढ्ने छ राम्रो एउटा समिति बन्ने छ भन्ने कुरा त्यसै गरी म छोटो मिठो मन्तव्यको लागि स्याङ्गो समाज जापानको केन्द्रीय सदस्य बाबुसेन ढुङ्गानेज्यूलाई म स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु कृपया
सबैमा नमस्कार सफल त आज यस सिजोकाको क्षेत्र अधिवेशनका प्रमुख अतिथि सभापति अधिवेशनलाई सफल पार्नको लागि आउनु भएको उपस्थित हुनुहुने सम्पूर्ण साथीहरुमा म मेरो व्यक्तिगत तर्फ र हाम्रो यस नमस्ते नेपाल सिजोकाको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो गैरआवासीय संघ नेपाल किन गठन भयो र कसरी सञ्चालन हुँदैछ भन्ने विषयमा अहिले हाम्रो सचिव ज्यूबाट प्रश्न पार्नुहुन्छ र हामी अरूलाई भन्दा पनि उहाँहरूलाई विशेष ज्ञान भएको नाताले र यस यसभन्दा पहिलाका कार्यक्रमहरूमा केन्द्रीय साथीहरू धेरै उपस्थित हुनुहुन्थ्यो आज जम्मा दुईजना मात्रै उपस्थित हुनुभयो टोकियोबाट कोही साथीहरू आउनु भएन र अबको केन्द्रीय जापानको केन्द्रीय अधिवेशनको चर्चाहरू लाग्दै गर्दा यो गैरआवासीय नेपाली संघ यो एनआरएनएले भोग्दै गरेका चोटहरू तपाईँहरूलाई यत्रतत्र छरिएकै अवस्थामा चाहिँ सुनिराख्नु भएको छ कताबाट कसले हानेको छ कताबाट कसले हानेको छ थप्पड खाइरहेको छ है खाने मान्छे अब बैमानीको त्यो बैमानी मान्छे तपाईँ हामीले खोज्नु पर्यो ठिक आज टोकियोबाट उपस्थित हुन नसक्नु कहीँ हामीहरूले आफ्नो मान्छे भनेर कसैलाई लुकाइरहेका छौँ कि छिपाइरहेका छौँ कि तपाईँहरू यो सबै जिम्मेवारी तपाईँ हामीले खोज्नुपर्ने जिम्मेवारी हुन्छ आ भइहाल्यो ल छोडिदिउँ न त ठिकै छ उसले खाइहाल्यो उसले भइहालेछ भन्ने तिर मात्र नभएर सामाजिक सञ्जालमा तपाईँहरूको पनि दायित्व हुन्छ हाम्रो पनि दायित्व हुन्छ सबैको दायित्व हुन्छ यसलाई खोज्नुपर्छ र यसको समस्याको समाधान हाम्रो सचिवज्यू केन्द्रीय सदस्यज्यू ए जनसम्पर्क समिति जापानका महामन्त्रीज्यू गोर्खा समाजका पूर्व महासचिवज्यू नमस्ते नेपाल सिजोकाका उपाध्यक्षज्यू र हामीसँगै हिजोको दिनमा सुरुको दिनमा हामी छ सातजना बसेर चाहिँ एनआरएन सिजोका गठन गर्दै गर्दा हामी हाम्रो नवीन पन्त दाजुले पनि हामीसँगै यो बिचमा यो चौथो अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि पक्कै पनि धेरै उतार चढावहरू आए उतार चढावहरू आउँदै गर्दाखेरि म एनआरएन सिजोका पनि आयो त्यसपछि तपाईँको अब केन्द्रमा त प्रत्येक वर्ष आउँदै गर्थ्यो तर सतहमा चाहिँ यतिसम्म आएको थिएन सतहमा पनि आयो जुन आउनै पर्ने थियो ढिलो जाँदा आउनै पर्ने थियो सही गलत के छ त्यो समयले बताउला त्यो हिसाब त पक्कै पनि समयले गर्ला यदि हामी जापानवासीमा चाहिँ अलिकति पनि नैतिकता छ भने त्यो समयले हिसाब गर्ला जस्तो लाग्छ त्यो हुँदै गर्दाखेरि पक्कै पनि केन्द्रमा पनि समस्या छ क्षेत्रमा पनि समस्या छ जुनसँगमा सङ्गठन हुन्छ सङ्गठन हुने बित्तिकै समस्या निस्किहाल्छ किनभने सङ्गठन भनेको चाहिँ एउटा व्यक्ति होइन संस्था हो संस्था हुने बित्तिकै त्यहाँ धेरै विचार भएका मान्छेहरूको जम्मा हुन्छ जम्मा हुँदै गर्दाखेरि चाहिँ समस्याहरू पनि सुरु भइहाल्छ त्यसलाई भनेको चाहिँ तपाईँको हामीहरू जुन तल बसेर काम गर्ने हुन्छ उहाँ हामीहरूले नै त्यसलाई चाहिँ सफा गर्दै लाने हो अब तपाईँहरूले देखिरहनु भएको होला केन्द्रको जापानको मात्र समस्या होइन यो तपाईँको एनआरएन जुन जुन ठाउँमा छ त्यो ठाउँमा हेर्दै गयो भने प्रत्येक ठाउँमा यो एनआरएन मात्र जुनसुकै संस्था भएको ठाउँमा पनि लड्ने ओर्ने भइरहन्छ लड्ने ओर्ने हुँदै गर्दा पनि तपाईँको संस्था भनेको चल्नुपर्छ संस्था व्यक्ति होइन संस्था संस्थाले चल्नुपर्छ संस्थाको एउटा उद्देश्य हुन्छ त्यो उद्देश्य अनुसार चल्नुपर्छ हामीहरूले पनि त्यही अनुसार चल्दै लानुपर्छ जस्तो लाग्छ र कोभिडको यो माहौलको बिचमा कोभिडको यो महामारीको बिचमा पनि यो दुई वर्षमा जे जे कामहरू भयो सिजोकाबाट त्यो पनि सराहनीय नै छ यसलाई हामीले धन्यवाद भन्नै पर्छ र भोलिको दिनमा पनि एनआरएनले चाहिँ सबैलाई समेटेर लाने सबैजना अट्ने एनआरएनको खाँचो देख्छु मैले सबै क्षेत्र होस् या केन्द्र होस् कुनै पनि एउटा वरिपरि घुम्ने मात्र नभएर संस्था भनेको त सबैतिर घुम्ने खालको आवश्यक पर्छ र सबैतिर घुमेर भोलि चाहिँ त्यो संस्थाले चाहिँ भोलि चाहिँ मेरो भनेर चाहिँ गर्व गर्न लायक होस् हाम्रो भनेर चाहिँ गर्व गर्न लायक संस्था बनोस् भन्ने चाहन्छौँ र जुन यो 1921 कार्य समिति थियो उहाँहरूलाई पनि यस कोभिडको बावजुद पनि यस संस्थाको तपाईँको अधिवेशनसम्म ल्याइपुर्याउनु भयो
उहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कुनै पनि संस्थाको चाहिँ मलाई लाग्छ तपाईको सायद सर्वमान्य नै एक हो कुनै पनि संस्थाको अधिवेशन हुनु नै त्यो संस्था सफल हुनु हो अधिवेशन भएपछि त्यसमा चित्त नबुझेको कुरा भन्न पाइन्छ चित्त बुझेको कुराहरुमा चाहिँ राम्रो भयो भने भन्न पाइन्छ अब हामी दुर्भाग्य भनौँ के भनौँ हाम्रो एनआरएन ओके पनि हाम्रो सचिवज्यूले भन्नु नै होला एनआरएन जापानको त अधिवेशन नै के होला नि अझै थाहा छैन भनेपछि एनआरएन जापान भन्दा नि एनआरएन सिजोका त सफल भइसक्यो किनभने उनीहरूको हाम्रो केन्द्रको त अधिवेशन थाहा छैन हाम्रो त अधिवेशन त हुँदैछ कमसेकम त्यस्तै यस कार्यकालमा सहयोग गर्दै जति पनि यस नेपाली समाज र जापानमा सिजोकामा नेपाली समाजलाई चिनाउने प्रयास गर्नुहुने यस संस्थाका वर्तमान संयोजक ज्यू लगायत उहाँको इन्टायर टिमको लागि धन्यवाद दिँदै अब आज गठन हुने दोस्रो टिम यसपछिको टिमको लागि पनि अग्रिम शुभकामना दिँदै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु धन्यवाद निवर्तमान संयोजक माधव उप्रेतीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु पक्कै पनि हामीले धेरैको गुनासो हुने गर्छन् गैर आवासीय नेपाली सङ्घ जापान सिजोको क्षेत्रीय कमिटीले के गरेको छ र किन चाहियो र त्यो संस्था यावत विभिन्न प्रश्नहरू तिर्स्याउने गर्छन् तर हामीले के गरेन होइन हामीले धेरै पनि धेरै गरेको छौँ यस कोभिडको महामारीमा होस् या नेपालको महामारीमा होस् या नेपालको समस्यामा होस् या विदेश स्थित रहेको विविध समस्याको बेलामा होस् हामी नेपाल र नेपालीको निम्ति हकहितको निम्ति हरेक विभिन्न समस्या समाधानको निम्ति हामीले महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको छ यहाँले अवगत नै छ त्यो कुराहरू पनि तर पनि कार्यक्रमलाई पुनः म मन्तव्यको क्रमलाई निरन्तर दिन चाहन्छु त्यसै गरी म यस मन्तव्यको लागि गैर आवासीय नेपाली सङ्घ जापानको केन्द्रीय सदस्य बाबुराम खरेलज्यूलाई पनि यस मन्तव्यको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु यस एनआरएनए गैर आवासीय जापान सिजोका क्षेत्र सिजोका क्षेत्रीय चौथो अधिवेशनका सभापतिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू लगायत यस हलमा उपस्थित सम्पूर्ण एनआरएनए प्रति चासो र इच्छा व्यक्त गर्दै उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरूमा म एनआरएनए जापान केन्द्रीय कमिटीको तर्फदेखि स्वागत गर्न चाहन्छु आज यस सिजोका क्षेत्रको चौथो अधिवेशनमा कोभिडको बावजुद पनि भाग लिन पाउँदा अत्यन्तै खुसी छु हुन त साथीले भन्नुभयो अघि यसभन्दा पहिलाको वक्ताहरूले भन्नुभयो यसभन्दा पहिलाको जुन क्षेत्रीय कमिटी गठन गर्ने क्रममा पाँच सातजनाको टिमले गरेको थियो तर आज त्योभन्दा दसौँ गुणा बढी भएको छ तब पनि यो कोरोनाको बावजुद पनि यति उपस्थित भएर गर्न पाउने एउटा खुसीको कुरा हो र अहिले जुन क्षेत्रीय कमिटीले जुन उहाँले यसभन्दा पहिलाका वक्ताहरूले भन्नुभयो हाम्रो क्षेत्रीय कमिटी असाध्यै राम्रा कामहरू गरेको छ हो जापान भनेको हामी नेपाली भनेको हामी त्यस अवश्य पनि गर्नेछौँ उहाँले त्यो त्यही कुरा प्रतिबद्ध जाहेर गरिसक्नु भएको छ त्यसै गरेर म अब म मन्तव्यको लागि गैर आवासीय नेपाली सङ्घ जापान सिजोका क्षेत्रीय कमिटीको संस्थापक संयोजक समेत रहनुभएका तथा जनसम्पर्क समिति जापानका महामन्त्री रेशम डङ्गोलज्यूलाई पनि मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु नमस्ते यस सभाका सभापति महोदय मेरा मित्र रमेश मण्डारीज्यू आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु एनआरएन जापानका सचिव विष्णु प्रसाद घिमिरेज्यू त्यस्तै यस कार्यक्रमका
अतिथि एनएन जापानका केन्द्रीय सदस्य बाबुराम खरेल ज्यू त्यस्तै आजको यस कार्यक्रमको अतिथि गल्पो समाज जापानका पूर्व महासचिव कृष्ण केसी ज्यू त्यस्तै अतिथि नमस्ते नेपाल सुजुकाको उपाध्यक्ष आदरणीय गाई आनन्द बस्नेत ज्यू त्यस्तै स्याङ्गो समाज को केन्द्रीय सदस्य बालकृष्ण ढुङ्गाना ज्यू त्यस्तै एनआरएन सुजुकाका पूर्व संयोजक माधव उप्रेती ज्यू त्यस्तै मेरो मित्र समाजसेवी मित्र नवीन पन्त ज्यू त्यस्तै आदरणीय दाई दीपक रेग्मी ज्यू लगायत यहाँ उपस्थित आज यस कार्यक्रममा आउनुभएका सम्पूर्ण तपाईँ सुजुकावासी मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म प्रेसिडेन्ट मोर तर्फबाट मेरो व्यक्तिगत तर्फबाट र समग्र जनसमूह समिति जापानको तर्फबाट र एनआरएन सुजुकाको पूर्व संयोजक भइसकेर यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु जय नेपाल नमस्कार समय अतिथि कम छ त्यसैले धेरै बोल्न चाहिँ तैपनि केही शब्द राख्ने म अनुमति दिन चाहन्छु आज जुन समय छ अहिले कोरोनाको कारणले गर्दा जुन क्रिटिकल सिचुएसन हामी फेस गरिरहेका छौँ यस क्रिटिकल सिचुएसनमा पनि र जापान जस्तो अत्यन्त व्यस्त देश जहाँ हामी अत्यन्त व्यस्त रहन्छौँ यस देशको यस समयमा पनि तपाईँले हाम्रो यस एनआरएन सुजुकाले आयोजन गरेको यस कार्यक्रममा पर्नुभयो एनआरएन सुजुकाको कार्यक्रमलाई सफल पार्नलाई आइदिनुभएकोमा सम्पूर्ण तपाईँ महानुभावहरूमा म वन्स अगेन तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु आज म यस स्टेजमा आएर उभिएर हेर्दै गर्दा मैले विष्णुजीलाई यहाँ देख्दाखेरि मलाई हिजोको त्यो दिनहरू याद आउँछ करिब छ वर्ष छ सात वर्ष अगाडिको कुरा हो छ सात वर्ष अगाडि चाहिँ हामीले सिजोका क्षेत्रको जुन घोषणा भएकै थिएन त्यो क्षेत्र घोषणा गर्नुभन्दा अगाडि हामीले एनआरएनमा आबद्ध भएर हामी नागाको चाहिँ तोकाई हुक्रिजु अन्तर्गत बसेर हामी काम गर्थ्यौँ त्यस बेला हामी नागासम्म गएर एनआरएनसम्म सम्बन्धित कामहरू हामीले गरेका थियौँ हामी सिजोकाबाट नागासम्म गएर विविध कार्यक्रमहरूमा हामी समावेश भएर कार्यक्रमहरू हामीले गरेका थियौँ त्यस विषम परिस्थितिलाई हामीले त्यस विषम परिस्थितिलाई हामीले चाहिँ मूल्याङ्कन गर्दै सिजोकमा पनि नेपालीहरूको मास बढ्दै गएको अवस्थालाई मूल्याङ्कन गर्दै सिजोका क्षेत्रीय कमिटीको आवश्यकतालाई महसुस गर्दै मैले विशेष गरी स्पेसली मेरो नेतृत्वमा अहिले हाम्रो मित्रले भन्नुभयो माथिको कुनै ठाउँमा चाहिँ उहाँले गठन गर्नुभयो भन्ने कुरा गर्नुभयो त्यो समयसम्म आउँदै गर्दा हामीले कति पसिना र कति पैसाहरू खर्च गरेको थियो भन्ने कुरा सायद साथीहरूलाई थाहा थिएन होला उहाँ कुनै दुलोमा लुकेर बस्दै गर्नुहुन्थ्यो त्यो बेलामा जुन परिश्रम र जुन मेहनतले हामीले चाहिँ सिजोका क्षेत्रको गठन गरेका थियौँ र त्यसपछि आजको समयसम्म आउँदै गर्दा रमेश भण्डारीको नेतृत्वमा जुन कमिटी जुन दुई वर्ष कार्यकाल सकिँदै गर्दा अवस्थामा जुन यो कोरोनाको समय पनि रमेश भण्डारीले जुन खालको काम गरेर समाजमा एउटा एनआरएनप्रतिको आस्थालाई कन्टिन्यू गर्नुभयो यसको लागि म सम्बद्ध रमेश भण्डारी लगायत यस कार्यक्रमका यस कमिटीका साथीहरूलाई सबैलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु साथीहरू सबैले उहाँको कमिटीलाई तालीले बधाई दिन चाहनु बिचमा केही कमिटीका नेतृत्व गर्ने गद्दार साथीहरूले गर्दा एनआरएन सिजोका क्षेत्रीय कमिटी आज जुन हदसम्म जानुपर्ने थियो जुन स्थानमा पुग्नु पर्ने थियो त्यो नपुगेको स्वाभाविक हो तपाईँ हामीले स्वाभाविक रूपमा यसलाई बुझ्न जरुरी छ हिजोको दिनहरूलाई हामीले किनाउन जरुरी छ साथीहरूले एनआरएन सिजोकालाई क्षेत्रलाई उहाँहरूको एउटा कुनै प्राइभेट कम्पनीको रूपमा उहाँले चलाउनु खोज्नुभयो संस्थाको अर्थ नबुझिकन संस्था चलाउनु खोज्नुभयो उहाँहरूको कम्पनीको काम गर्ने कामदार जस्तो गरेर कार्यक्रमको साथीहरूलाई चलाउन खोज्नुभयो त्यो हिजो भर्खरै नेपालबाट आएको भाइ बहिनीलाई भाइ एकदम हत्का जस्तो होइन नि संस्था चलाउने यति सजिलो छैन नि र इमोसनल ब्ल्याकमेलिङ गरेर कुनै एउटा व्यवसाय गरे जस्तो गरेर संस्था चल्दैन संस्था चलाउनलाई समाजसेवी हुन जरुरी छ समाजमा समाजसेवा गर्नको लागि तन मन धनले समाजप्रति कटिबद्ध भएर गर्न जरुरी छ साथीहरूलाई यो कुरा बुझ्न म अनुरोध गर्न चाहन्छु अब साथीहरू सिजोकामा चाहिँ म केही गर्छु समाजप्रति गर्छु भनेर आउनुहुन्छ उहाँलाई मेरो अनुरोध छ तपाईँहरूको व्यक्तिगत स्वार्थ र व्यक्ति इच्छा आकाङ्क्षालाई माथि राखेर छोडेर आउनुहोस् त्यसपछि बल्ल एना हुँदै गर्दा पनि साथीहरूले मेरो अनुरोधहरूलाई पत्याउनु भएन र म यो सिजोका क्षेत्रको संयोजकको हैसियतले संस्थापक संयोजकको हैसियतले मैले साथीहरूलाई अङ्कुश ल्याउने प्रयास गरेकै थिएँ अवश्य गर्नुपर्न जरुरी छ कुनै पनि बाबुले आफ्नो बच्चालाई बिग्रिँदै गर्दा अवस्थामा त्यसमा हस्तक्षेप गर्न जरुरी छ मैले त्यो हस्तक्षेप गरेको हो साथीहरू तपाईँले यसलाई गलत रूपमा नबुझ्नु होला यसलाई गलत रूपमा नबुझ्नु होला
मेरो अनुरोध छ तपाईहरुलाई किनभने साथीहरुले मैले मैले भनिसकें संस्थालाई कुनै प्राइभेट कम्पनी जस्तो चलाउन खोज्नु भो त्यसलाई मैले त्यसको लागि मैले रोक्नको लागि मैले अंकुश लगाउँदा साथीले भन्नुभयो चितवनको यही मञ्चबाट दुई वर्ष अगाडि साथीले भन्नुभयो ठूलो ठूलो सभामा भाषण गर्नुभएको थियो कि अंकुश लगाउने टाउकेर अब चितवनमा सकाउनु पर्छ यस त्यो टाउके मै हुँ उहाँले भन्नुभयो टाउके मै हुँ साथी मलाई सकाउने खोज्नु उहाँले बहुत प्रयत्न पनि गर्नुभयो साम दाम दण्डभेद प्रयोग गरेर उहाँले सकाउने खूब प्रयत्न गर्नुभएको थियो आज पनि याद छ मलाई त्यो दिनहरु प्रत्येक शब्दहरु मलाई याद छ म ती साथीहरुलाई भन्न चाहन्छु तपाईले सकाउने प्रयत्न गर्दै गर्दा आज तपाईले सकिएर कहाँ पुग्नु भएको छ याद गर्नु भएको छ के भन्न चाहन्छु तपाईले सकाउने मलाई सकाउने जुन प्रयत्न खोज्नु गर्नुभयो बहुत भूल गर्नुभयो साथीहरु रेशम डम्बर त्यति सम्म प्रतिशोध लिने व्यक्ति भएको सायद तपाईहरुलाई मैले सुझावमा मात्र हैन नेपालको सबैभन्दा अग्लो हिमालय एभरेस्ट नगर लुकेर बसे भए पनि मैले किसारेले हुन्छ नि हैछ रेशम डम्बरले राख्दै साथीहरु त्यसैले अब बन्ने साथीहरुले अब बन्ने कार्यक्रम अब बन्ने संस्था अब बन्ने जुन कमिटीमा साथी बन्नुहुन्छ उहाँहरुसँग मेरो अनुरोध छ हिजोको जस्तो दिन नहोस् फेरि हिजोको जस्तो दिन नहोस् अबको दिनहरुमा स्वच्छ रूपमा संस्थाप्रति साच्चै नै समाज सेवा गर्ने उद्देश्यले संस्थामा आउनु होला त हिजोको जस्तो गरी व्यक्तिगत रूपमा बजाउँछु भनेर हर्चे जुन उद्देश्य लिएर नआउनु होला तपाईले अनुरोध छ मेरो र पूर्व साथीहरु पनि फेरि भन्न चाहन्छु तपाईहरु बाटो बिराउनु भएको छ तपाई बाटो बिराएर जानु भएको छ त्यसैले बाटो फर्केर फेरि आउनु होला हामी तपाईलाई खुल्ला हृदयले स्वागत गर्न चाहन्छौँ आउनु साथीहरु जरुरी छ तपाई हाम्रो समाजमा जरुरी छ सिजोकामा हिजो हामी गठन गर्दै गर्दा 100 जना थियो भने आज सिजोका सीमा मात्रै हामी 1300 जना नेपाली जम्मा भइसकेको छौँ सिजोका केनमा हेर्ने भने हामी 2300 जना मान्छे जम्मा भइसकेको छौँ यो 2300 जना मान्छेलाई 30 जना नेपालीहरुलाई सबैलाई तास्की आए गर्नको लागि सबैलाई चाहिँ एकआपसमा सहयोग गरेर एकआपसमा दाजुभाइको भाइचाराको सम्बन्ध विस्तार गरेर लानको लागि तपाई हाम्रो फेरि जरुरी पनि छ तपाई हामी मिलेर जान जरुरी छ तपाईले जस्तो प्रतिशोध म राख्दिन तपाईले जस्तो एकले अर्कोलाई सकाएर म बन्छु भन्ने राजनीति म कहिले पनि गर्दिन रेशम डङ्गोले जहिले पनि रेशम डङ्गोले अरूलाई पनि बनाएर म सँगै बन्छु भन्ने हैसियत राख्ने मान्छे म त्यो उद्देश्य राख्ने मान्छे हो म त्यसैले तपाईले जस्तो रेशम डङ्गोलाई तल धारेर पछारेर म अगाडि बढ्छु भन्ने है तपाईको जस्तो उद्देश्य मेरोमा छैन त्यसैले आउनुहोस् वान सेकेन्ड तपाईलाई वेलकम गर्न चाहन्छु खुल्ला हृदयबाट यही मञ्चबाट तपाईलाई आह्वान गर्न चाहन्छु आउनुहोस् हिजोको तिता मिठा कुराहरू सब बिर्सिदिनु मैले फेरि धेरै बोले यस्तो होला है धेरै बोल्न चाहिँ होइन समय पनि अलिक कम हुन्छ त्यसैले साथीहरू तपाईँहरू पनि हिजोको दिनमा त्यसरी नै भूमिका खेलेर अनुभवका दाईहरू हुनुहुन्छ तपाईँहरू पनि म धेरै भन्न चाहिँ त्यो धम्भ्यान्दै गर्दा फेरि यथार्थ तितो यथार्थ हुनसक्छ त्यसैले कृपया धेरै नबोलाउँ होला फेरि र वान सेकेन्ड साथीहरूलाई मैले अघि भने तपाईँहरू वान सेकेन्ड वेलकम गर्न चाहन्छु आउनुहोस् हामी फेरि सुधारकाबाट एक भएर संस्था चलाउन जरुरी छ हिजोको दिनमा हामीले तपाईँ हामी मिल्दै गर्दा सिजोका यस्तो एउटा क्षेत्र घोषणा गरेको थियो जहाँ टोकियो र नागोयाको बिचमा रहेको जुन एउटा सानो सिटी छ यो सिटीले नागोया टोकियो हामी हराउन सफल भएको थियौँ सायद विष्णु जिल्ला पनि याद छ होला विष्णु जिल्ला पनि याद छ होला सिजोकाको पावर कति थियो भनेर सिजोकाबाट हामी नागोया जाँदै गर्दा नागोया हटिने अवस्था थियो टोकियोमा हामी जाँदै गरेर टोकियोको सिजोका केटाहरू आएछ भने हामी टोकियो हटिने अवस्था हामीले बनाएको थियौँ तर साथीहरूले बिर्सनु भयो त साथीहरूलाई त्यो अवस्थामा जसले नेतृत्व गर्यो जसले नेतृत्व गर्दै थियो त्यो नेतृत्व र त्यो नेतृत्वको नामप्रति उहाँलाई डाभ हो त्यसैले त्यो आफूलाई फुटाएर भए पनि अर्कोको नामलाई तल झार्न खोज्नु भयो दुःख लाग्दो कुरा जे भयो अब त्यो दिन अबको दिनहरूमा यस्तो कुरा नहोस् यति भन्दै आजको यस अधिवेशनबाट हामी सबैले फेरि निर्वाचन एउटा अधिवेशन भए पनि होइन निर्वाचन एउटा प्रक्रिया कुरा हो आफ्नो ठाउँमा छ तर हामी निर्वाचनमा नगइकन सबैसम्म हामी चाहिँ सरसम्म सरी नेपाली वडा अलि आएन सरसम्म ढङ्गले चाहिँ यो अधिवेशन सफल पार्नको लागि म तपाईँहरू सबैले अनुरोध गर्दै केन्द्रीय कमिटीको साथीहरू पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु धन्यवाद नमस्कार धन्यवाद रेशम डङ्गोलजीलाई पक्कै पनि उहाँले भन्नुभएको जस्तै यस गैर आवासीय नेपाली सङ्घ सिजोका क्षेत्रीय कमिटीको आजको यस चौथो अधिवेशनसम्मको यात्रामा उहाँको ठुलो योगदान रहेको छ यस संस्थालाई यहाँसम्म आइपुग्न सफल भएको छ यो काम गर्दै जाँदाखेरि एउटा संस्थाप्रति कुनै क्रिया प्रतिक्रिया टिप्पणी अवश्य पनि हुन्छ नै यसले हामी सुधार्दै एकले अर्कालाई मनमुटाव रहित हामी सुधार्दै अगाडि बढ्न जरुरी छ र यो केही उहाँको चर्को कडा आवाज
पनि यो आवेगको आवाज हुन सक्छ यसले हामी सकारात्मक रूपमा लिएर हामी यस संस्थालाई एउटा मर्यादित ढंगले एउटा सभ्य ढंगले यस संस्थालाई अगाडि बढाउने जरुरी छ त्यसकारण हामी यसलाई कडा रूपमा चर्को रूपमा एउटा नेगेटिभ सोच नबोकिकन एउटा सकारात्मक रूपमा लिएर हामी यस संस्थालाई हामी फुटेर हैन एकजुट भएर जुटेर हामी अगाडि लड्नु पर्छ अगाडि बढ्नु पर्छ भन्ने कुरा उहाँको मुख्य सन्देश यही रहेको थियो र म धेरै बोल्न चाहिन र म यस कार्यक्रमलाई आजको यस सभाका प्रमुख अतिथिलाई मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न जाँदैछु र उहाँ गैरावासी नेपाली संघ जापानको सचिव कृष्णप्रसाद घिमिरेज्यूलाई मन्तव्यको लागि जापानमा चाहिँ 2004 यसको पहिलो समिति गठन भएको हो र पहिलो क्षेत्रीय समिति चाहिँ नागोया थियो अहिले जापानको सबै भेगहरूमा 12 क्षेत्रीय समितिहरू रहेका छन् त्यो भन्दै गर्दाखेरि अघि साथीहरूले भन्नुभयो आज केन्द्रीय समितिको साथीहरूको उपस्थिति न्यून रह्यो भनेर न्यून किन रह्यो भन्ने कुरा चाहिँ केही कुरा चाहिँ ममा भन्नुपर्दैछ त्यो बाहेक चाहिँ आज मौसमको कुरा र अर्को एउटा चाहिँ निगाता क्षेत्रको र यहाँको अधिवेशन एकै दिन जुडेको कारणले गर्दाखेरि केन्द्रीय समितिका साथीहरू टुटुतिरको साथीहरू करिब करिब नागोयाबाट पनि जानुभएको छ केही साथी जान्छ उहाँहरू निगातातिर जानुभयो र यता आउने साथीहरू कम्ती भयो त्यो मात्रै हो अब त्यसपछिको भनेको त सायद कोभिड नै हो जस्तो लाग्छ होइन अहिले कोभिडको महामारीमा अहिले पनि हामीले देखिरहेछौँ बेलुका गाता भनेर भनिरहेको छ यो छिटो फैलिने हुँदाखेरि सबैजना होसियार पनि रहनुपर्नेछ कसैको आफ्नै स्वास्थ्यको पनि समस्याहरू कारण पनि होला भेटबाट नजाउँ भन्ने पनि होला कसैलाई कम्पनीले जान्दै अनुसार आफूसँग रहेको आफूले गठन गरेको अनुशासन समितिलाई यो विषय जापानको विषय के हो दोषीहरू को हुन् दोषीहरू भने तुरन्त कारवाही गर भनेर भनेको छ अघि नै पूर्वका साथीहरूले भन्नुभयो एनआरए भनेको नितान्त भोलिन्टियर अर्गनाइजेसन हो हामी आफैले पकेटबाट खर्च गरेर हिँड्छौँ आफूसँग बचेको समय र आफूसँग रहेको केही पैसा खर्च गर्नको लागि आउने संस्था हो त्यसमाथि कसैको नियत बदनियतमा परिणत भयो भन्दैमा संस्था गलत हो भनेर हामीले भन्न मिल्दैन मैले आज यहाँ युवा साथीहरू देखिरहँदाखेरि एउटा आश पनि जागेको छ आउनुहोस् तपाईँहरू जस्तै युवा साथीहरू मिलेर अब यो संस्थालाई अझ स्वच्छ बनाउनुपर्छ तपाईँहरू सबैले हातेमालो गर्नुभयो भने यो स्वच्छ बनाउनलाई केही दिन लाग्ला अथवा एक कार्यकाल लाग्ला धेरै लामो समय लाग्छ जस्तो मलाई लाग्दैन म यो आशा पनि व्यक्त गर्न चाहन्छु यहाँ आज मैले यहाँ पुराना मित्रहरूलाई देखिरहँदाखेरि सिजोकासँगको अहिले सम्बन्ध पनि रेशमजीले उठाउनु भयो जतिखेर रेशमजी लगायत अर्को एकजना साथी पनि हुनुहुन्थ्यो यहाँबाट नागोया हुनुहुन्थ्यो त्यतिखेर म नागोयाको उपसंयोजक थिएँ हामी सँगै काम गरेका थियौँ त्यसपछि दिनहरू ढल्दै जाँदाखेरि माधवजीले मलाई एउटा गुण लगाउनु भएको छ अघिल्लो अहिलेको यो कार्य समितिमा उहाँले सचिवको उम्मेदवारी दिँदै गर्दाखेरि मेरो विशेष अनुरोधमा उहाँले मलाई सर्वसम्मत हुनुहुन्छ तपाईँ भने म छोडिदिन्छु भनेर मलाई छोडिदिनु भएको म यस हलबाट तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु सबै सुनेर साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र अधिवेशन के हुन्छ होला भनेर भन्नुभएको छ हामीलाई केन्द्रीय समितिले दिएको जानकारी अनुसार हामीले पाएको जानकारी अनुसार अलिकति साथीहरूले के पनि बुझ्दिनु होला भने अहिले यो भ्रष्टाचारका कुराहरू तपाईँले भन्नु खोज्नु भएको कुरा त्यही हो होइन यो भ्रष्टाचारका कुराहरू यी कुराहरू हामीभन्दा माथिल्लो निकायमा गइसकेको हुँदा कतिपय विषयमा हामीले पनि बोल्न नमिल्ने कुराहरू छन् त्यसले गर्दाखेरि म यो विषयमा धेरै जान चाहन्न तर हामीलाई आएको जानकारी अनुसार अहिले हामीले यो अनुशासन समितिमा कुरो पुग्नुभन्दा अगाडि नै हामीले गठन गरेको निर्वाचन समितिले तोकिएकै समयमा तोकिएकै स्थानमा अधिवेशन पनि गराउनेछ अधिवेशन गराउनको लागि एउटा निरीक्षण मण्डल पनि तयार भएको छ भवन भट्टको नेतृत्वमा जो निवर्तमान आइसिएस अध्यक्ष पनि हुनुहुन्छ र त्यसरी नै नेता प्रकाश भण्डारीको नेतृत्वमा निर्वाचन समिति बनेको छ त्यसले जुलाईको 27 तारिक निर्वाचन गराउनेछ आजसम्मको स्थितिमा यदि भोलि केही फेरि पहिरो गएन भने म यति मात्रै यहाँहरूलाई जानकारी गराउन चाहेँ र अहिलेको कार्य समितिले हामीले फुकुकाबाट एउटा विधान पास गरेका छौँ त्यो विधानमा हामीले दुईवटा कुरा महत्त्वपूर्ण हिसाबले के उठाएका छौँ भने बेला बेलामा विद्यार्थीहरू भनेको एनआरएम होइन र भन्ने प्रश्नहरू उठ्ने गरेको थियो विद्यार्थीहरूलाई पनि कोटा छुट्याएर भनौँ अथवा वैधानिक हिसाबले कोटाकै हिसाबले चाहिँ सुरक्षित कोटा तयार गर्नुपर्छ भनेर चाहिँ कोटाहरू निर्धारण गरिएको छ तपाईँहरूको क्षेत्रीय समितिमा पनि छ र केन्द्रीय समितिमा पनि विद्यार्थीहरूलाई अलग कोटा निर्धारण गरिएको छ भने कहिले कहिले के भइदिन्छ भने हामीले समाजमा देखेका पनि छौँ 1.5 वर्षसम्म त्यो समाजमा खासै नदेखिने अधिवेशनको मुख आइरहँदाखेरि चाहिँ अलिक तात्तातो भएर पदको लागि दागेदारी गर्ने साथीहरूलाई पनि निष्क्रिय पार्नुपर्छ होइन भने वर्षौँभरि 2 वर्षसम्म लाएर मिहिनेत गरिरहेको साथीहरू पाखा लाग्नुहुन्छ भनेर क्षेत्रीय समितिको हकमा संयोजक बन्नको लागि
क्षेत्रीय समितिको पदाधिकारी अथवा केन्द्रीय समितिको सदस्य रहेको मान्छेले मात्रै उम्मेदवारी दिन पाउँछ भनेर विधानमा उल्लेख गरिएको छ त्यसले गर्दाखेरि पक्कै पनि भोलि म यो क्षेत्र हान्छु क्षेत्रलाई म नेतृत्व गर्छु भन्ने साथीहरूले केही समय क्षेत्रलाई खर्चिनु हुनेछ अनि बल्ल संयोजकको रूपमा आउनु हुनेछ आफ्नो अनुभवहरू लिएर आउनु हुनेछ जसले गर्दाखेरि संस्था भरिने पनि छैन संस्थालाई बुझेर आउनुहुनेछ र अग्रजहरूलाई पनि बुझ्नुहुनेछ र आफ्नो दायित्व के हो भनेर पनि बुझ्नुहुन्छ भन्ने उद्देश्यले खास त्यो विधानलाई संशोधन गरिएको हो यति भन्दै म अहिले केन्द्रीय सचिवमा रहिरहे पनि फेरि उपाध्यक्षमा उम्मेदवार दिने निर्णय गरेको छु सबै व्यवसायी तथा पूर्व नमस्ते नेपालका संयोजक आदरणीय समाजसेवी दाजु दीपक रेग्मीज्यू तथा मेरा सम्पूर्ण सहकर्मी साथीहरू तथा यस आज आफ्नो अमूल्य बजेट पनि समय मिलाएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो यस सिजोका एनआरएन सिजोका क्षेत्र कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम त म हाम्रो यस सिजोकाको पूर्व कार्यतालिका पूर्व हामीले गरेका कामहरूको बारेमा सबैले देखाउन गइरहेको छु त्योभन्दा पनि हाम्रो यस सिजोकाको क्षेत्रीय कमिटी आजको यस दिनसम्म आइपुग्दाखेरि के कस्ता समस्याहरू आएका थिए त्यो बारेमा छोटो वक्तव्य दिन चाहन्छु सर्वप्रथम म आफ्नो अलिकति स्वस्थताको बावजुद दुई हप्ता जति भयो अलिकति सन्चो नभएर म अहिले त्यस्तै सब उसमा छु त्यही भएर अलिकति गाह्रो भइरहेछ आज म उपस्थित हुन पनि सक्दिनँ कि भन्ने लागिरहेको थियो त्यसकारण योभन्दा पहिला हाम्रो यो सिजोकामा हाम्रो रेशम डबलज्यूको धेरै नै भूमिका रहेको छ पहिला हामीले पनि त्यति एनआरएन भनेको त्यति हामीलाई पनि थाहा थिएन त्यो बेलामा उहाँले एनआरएन भनेको यस्तो हो यो जसरी पनि हाम्रो सिजोकामा चाहिन्छ भनेर त्यो बेलामा यदि उहाँले यहाँ एनआरएनको स्थापना नगर्नु भएको भए हामी नभए पुग्नुपर्ने बाध्यता थियो हाम्रो यहाँ केही गर्नुपर्ने अहिले त हामी यसरी सबै जम्मा भएर सजिलैसँग गर्न सकिरहेका छौँ यदि त्यो बेलाको जस्तो अवस्था थियो भने हामी त्यसको लागि नागोया पुग्नुपर्ने बाध्यता थियो जे गर पनि हामीलाई केन्द्र नागोयाले जे जस्तो अर्डर दिन्छ त्यही अनुसार हामी चल्नुपर्ने बाध्यता थियो त्यसको लागि उहाँले दर सङ्घर्ष गरेर नै सिजोकामा एनआरएन रहनुपर्छ सिजोकाको आफ्नै क्षेत्र हुनुपर्छ भनेर उहाँले केन्द्रमा जुन ठुलो सङ्घर्ष गर्नुभयो त्यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु साथै हामीको यस दिनसम्म आइपुग्दाखेरि हामीले विभिन्न बाधा अवरोधहरू पार गर्दै यहाँसम्म आइपुगेका छौँ यहाँसम्म कि एनआरएन भनेको अहिले पनि प्राय सबै साथीभाइहरू विद्यार्थी भाइ बहिनीहरूलाई त्यति थाहा छैन ए यो एनआरएन भनेको त एउटा पैसावालाहरूको सङ्गठन हो यो भनेको हामी विद्यार्थीहरूको यसमा केही भूमिका छैन भने उहाँहरूमा अलिकति त्यस्तो रहेको छ मलाई पनि त्यस्तै लाग्थ्यो पहिला म पनि यसमा आबद्ध हुनुभन्दा पहिला यो त पैसा हुनेहरूको संस्था हो म हामी सानो विद्यार्थीहरू हामी सानो मान्छेहरू यस्तोमा गएर केही काम छैन जस्तो लाग्थ्यो तर त्यो बिल्कुलै गलत रहेछ किनभने एनआरएन भनेको यो विदेशमा हामी जति पनि बस्छौँ विद्यार्थी होस् चाहे विभिन्न पेसामा आबद्ध व्यवसायीहरू होस् जे पनि होस् तर हामीलाई यहाँ दुःख सुख पर्दाखेरि सहयोग गर्ने एउटा अभिभावक मेन संस्था भनेको अभिभावक हो अहिले समाजमा विभिन्न संस्थाहरूको उत्पन्न हुने क्रम जारी नै छ त्योभन्दा पनि यो एनआरएन भनेको त्यो संस्थाहरूको पनि संस्था सबै संस्थाहरूको अभिभावकको रूपमा मैले बुझेको छु समाजमा पर्ने विभिन्न अप्रिय घटनाहरू भइपरि आउने विभिन्न समस्याहरूको बारेमा यो एनआरएनले एउटा राम्रो भूमिका खेलेको छ खेलोस् भन्ने पक्कै पनि हामीले यस दुई वर्ष कार्यकालमा महत्त्वपूर्ण केही साना ठुला के कति गर्न सक्यौँ या सकेन र आफ्नो ठाउँमा छ तर हाम्रो प्रयासबाट हाम्रो कार्य समिति पदाधिकारीहरूले सक्ने कामहरू हामीले विगतको समयदेखि नै गर्दै आइरहेको छ र यति भन्दै अब हामी समयको पाबन्दीले मध्यनजर गर्दै हामीले अब यो नयाँ कार्य समितिको लागि हामी निर्वाचन कमिटीका संयोजक रेशम डङ्गोललाई म यो माइक हस्तान्तरण गर्नेछु र पक्कै आशा छ हामीले यो दुई वर्ष लामो कार्यक्रममा हामीले तितामिटा विभिन्न टिका टिप्पणी क्रिया प्रतिक्रियाहरू सहँदै हामी सामाजिक काममा आफूले हाम्रो टिमले गैर आवासीय नेपाली सङ्घ जापान सिजोको क्षेत्रीय कमिटीले सकेको कार्यहरू केही गरेर हामी अगाडि आजको यस चौथो अधिवेशनसम्म आइपुगेको छौँ र पक्कै पनि आगामी आउने नयाँ कार्य समिति उत्कृष्ट राम्रा पदाधिकारीहरू र राम्रो व्यक्तित्वहरू एउटा समाज सेवाप्रति
राम्रो मिठो भावना भएको व्यक्तिहरू पक्कै पनि आउने हुनेछ र पक्कै पनि राम्रो उत्कृष्ट कार्य समिति चयन हुनेछ भन्ने कुरामा विश्वस्त छु। यति भन्दै म आजको यस कार्यक्रम निर्वाचन कमिटीको संयोजक रेशम गङ्गोजीलाई यस माइक हस्तान्तरण गर्दै म आजको कार्यक्रम सञ्चालक र गैरावासी नेपाली सङ्घ जापान सिजोको क्षेत्रीय कमिटीको 2019-21 सचिव विजय सागर रञ्जन पनि बिदा चाहन्छु र यस नयाँ कार्य समिति चयन उद्घोषण उद्घोष गर्नुभएको समय झन्डै 15-20 मिनट सम्भवतः 2.5 घन्टासम्म लाग्न सक्ने सम्भावना रहन्छ र त्यति जेलसम्मको लागि यहाँहरू केही ब्रेक लिएर बस्न सक्नुहुन्छ र पुनः हलभित्र उपस्थित भए आजको कार्य समितिको पूर्ण कार्य समिति चयनको अवधिसम्ममा पनि उपस्थित हुने कुराको म विश्वासका साथ विश्वस्त छु। यति भन्दै म अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। उद्घोषक भाइ विजय सागर रञ्जनलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज बस्ती सम्पूर्ण मार्गहरूमा अब हामी एनआरएम क्षेत्रीय समिति सिजुवाकाको 2019-2021 कार्य समितिको आजको दिनबाट अन्त्य भएको छ र साथसाथै आजको दिनबाट नयाँ कार्य समिति हामी चयन गर्न गएका छौँ। त्यसको लागि मलाई निर्वाचन कमिटीको संयोजक रहेछ मलाई साथीहरूले जिम्मा दिनुभएको थियो लाग्छ मलाई लाग्छ म आफ्नो तरिकाबाट संयोजकको हैसियतले निर्वाचन कमिटीको संयोजकको हैसियतले सौहार्दपूर्ण वातावरणमा निर्वाचन गर्नेछु।